आदरणीय दर्शकबिन, सधैँ आज पनि म मोहन अधिकारी टक्स विथ एमपी लिएर आइसकेको छु र आज विशेष गरी तपाईँहरूको बिचमा इलाम जिल्लाभित्र रहेका विभिन्न ठाउँहरू पर्यटक स्थलहरू तपाईँहरूको बिचमा हामीले लिएर आउने सोचेका छौँ र हाल चाहिँ अहिले हामी नयाँ बजारको उत्तरे पोखरीमा आइसकेका छौँ र यो लगायत इलाम जिल्लामा विभिन्न ठाउँहरूमा रहेका पर्यटकीय स्थलहरूको विषयमा जानकारी तपाईँहरूको बिचमा हामी लिएर आउनेछौँ र आज मसँग हुनुहुन्छ इलाम जिल्लाका माई जोगमाई गाउँपालिका छका दिनेश अधिकारी। उहाँले आजको सम्पूर्ण यस ठाउँमा रहेका विभिन्न पर्यटकीय स्थलको बारेमा तपाईँहरूको बिचमा केही कुराहरू राख्नुहुनेछ, तपाईँहरूको बिचमा जानकारी दिनुहुनेछ। हामी उहाँलाई स्वागत गर्दछौँ। नमस्कार, मेरो नाम चाहिँ दिनेश अधिकारी, माई जोगमाई गाउँपालिका इलाम हो घर र अहिले हामी चाहिँ इलाम जिल्लाको माई जोगमाई गाउँपालिकामै छौँ र अहिले तपाईँहरू जुन देखिरहनु भएको जुन पोखरी छ यो चाहिँ यसलाई माई जोगमाई स्थित उत्तर पोखरी भन्छ र यहाँनिर माई जोगमाईमा धेरैवटा पर्यटकीय स्थलहरूमध्ये उत्तर पोखरी पनि एक हो र फर्स्ट अफ अल म उत्तर पोखरीकै विशेषता अघि बस्छु दिएर र यो चाहिँ पोखरीको विशेषता भन्नुहुन्छ भने यहाँनिर चाहिँ उत्तरतर्फ यहाँको पानी माथि बगे जस्तो देख्ने मतलब हावा चलिरहन्छ यहाँनिर र यहाँनिर स्वच्छ सफा पनि छ। यहाँको पात पतिङ्गरहरू चाहिँ चराले आएर टिप्ने विशेषता पनि छ। त्यस्तै गरी अरू भन्नुहुन्छ भने यो चैत वैशाख हिउँदको समयमा पनि नसुक्ने र सदा यत्तिकै रहिरहने अनि यसका छवटा कुनाहरू अवस्थित छ इलाम जिल्लाका अरू माई पोखरी र उत्तर पोखरी दुईवटामध्ये। यो पनि एउटा पोखरीमा पर्दछ, यो सिमसार क्षेत्र रामसार क्षेत्रमा नेपाल सरकारले घोषणा पनि गरेको पर्यटकीय स्थल हो। यहाँनिर विभिन्न प्रजातिका माछा तथा यहाँ चाहिँ धेरै पहिला बालागुरुले तपस्या गरेर निकालेको भन्ने एक खालको मान्यता पनि रहिरहेको छ। यो पर्यटकीय साथसाथै धार्मिक स्थल पनि हो भन्न मैले छुटाउनु हुँदैन र नयाँ बजार माई जोगमाई गाउँको सदरमुकाम र यहीँ वरिपरि पनि धेरैवटा पर्यटकीय स्थलहरू छन् जसमध्ये उत्तरे पोखरी, त्यस्तै नाङछोलाङ गुम्बा। नाङछोलाङ गुम्बा पनि अत्यन्तै पुरानो र उहिले चिनिया तिब्बतीहरूले पनि सुरुमा शिलान्यास गरेको र अलिपछि त्यसलाई पूर्णता दिएर अहिलेसम्म त्यो गुम्बा अवस्थित छ। त्यस्तै गरी विभिन्न स्थानहरूमा भएका गुम्बा, मठ मन्दिर, चर्च, मस्जिदहरू पनि यहाँनिर छन्। म के पनि अनुरोध गर्न चाहन्छु भने यही च्यानल मार्फत अब एकचोटि नयाँ बजार समग्र माई जोगमाई नै एकचोटि घुमौँ र यहाँनिर पर्यटकहरू आन्तरिक पर्यटन अहिले सरकारले जुन 2020 नारा पनि ल्याइरहेको छ कोभिड-19 गर्दा अलिकति फरक शैलीमा हामीले अब पर्यटकहरूलाई तान्ने जमर्को पनि गरेका छौँ जसको लागि चाहिँ तपाईँले इलाम जिल्ला सदरमुकामबाट केही उत्तर सोयाङ जुन माई जोगमाईमै अवस्थित छ 5 नम्बर वडा हो त्यहाँबाट हुँदै हुँदै तपाईँ नयाँ बजार पनि आउन सक्नुहुन्छ। अर्को इलाम जिल्लाकै गहना, इलाम जिल्लाकै सुन्दर ठाउँ कन्याम्बाट फिक्कल हुँदै फिक्कलबाट तपाईँहरू यहाँनिर करिब करिब 1-1.5 घन्टामा यो रमणीय स्थानमा आउन सक्नुहुन्छ र यहाँनिर आइसकेपछि छुट्याउनै नहुने कुराहरू चाहिँ के छन् भन्दाखेरि नयाँ बजारको उत्तर पोखरी भयो जुन जिल्ला गाउँ सदरमुकामकै छेउमा करिब 150 मिटर ओर रहेको छ पश्चिमपट्टि। त्यस्तै गरी पूर्वपट्टि जानुहुन्छ भने तपाईँ नाङछोलाङ गुम्बा त्यो पनि देख्न सक्नुहुन्छ, त्यो पनि लगभग 100-150 मिटर पर छ। त्यस्तै गरी यो थुम्के डाँडा पनि तपाईँले 200 मिटर माथि गएपछि थुम्के डाँडा पनि देख्न सक्नुहुन्छ र अझै यहाँनिर हेर्न सकिन्छ सल्लाका डाँडाहरू, चिया बगान, चियाका फ्याक्ट्रीहरू अनि अघि पनि मैले भनिसकेको छु सूर्योदय सूर्यास्तका दृश्यहरू पनि हेर्न सकिन्छ। अब यसलाई अझै हाम्रो स्थानीय सरकार र प्रदेश अनि सङ्घीय सरकारले पनि पर्यटक प्रवर्धन क्षेत्रहरूमा हाम्रो यहाँबाट नजिकै रहेको अहिले भर्खर 100 वडाको सूचीमा राखेको कन्याम त्यस्तै गरी सन्दकपुरलाई पनि सूचीकरण गरिसकेको अवस्था हो र यसको नजिकै रहेको र एकचोटि घुमेर यहाँनिर बिसाउने ठाउँ पनि माई जोगमाई भएको कारणले सम्पूर्ण आम जो जो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि एकचोटि म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण च्यानलकै तर्फबाट पनि
रिक्वेस्ट गर्न चाहन्छु। अनि अझै मैले अब माइजोगमाईसँग जोडिएका कुराहरू पनि अलिकति तपाईँहरूलाई नछुटाउनका लागि, जस्तै यहाँबाट सबैभन्दा नजिकमा रहेको पर्यटक स्थल भनेको कन्याम छ, त्यस्तै गरी श्री अन्तु सबैले सुन्नुभएको, श्री अन्तुलाई दिपेन्द्र शिखर भनेर पनि हामीले चिन्न सक्छौँ, अनि इलाम बजारका चियाबारीका क्षेत्रहरू, त्यस्तै गरी गजनमुखी धाम, टोड्के झरना जुन चाहिँ इलाम जिल्लाको सबैभन्दा अग्लो झरना, अहिले भर्खरै पर्यटक स्थलको रूपमा स्थापित हुँदै गरिरहेको दिदीबहिनी झरना, दिदीबहिनी झरनालाई पनि हामीले अवलोकन गर्न सक्छौँ। र जुन हामीले एकचोटि माइजोगमा आएपछि सबै नजिकै आफ्नै हातको औँलामा र वरिपरि रहेको पाउन सक्छौँ, किनकि यहाँ माइजोगमा आइसकेपछि तपाईँहरूले सन्दकपुर माइजोगमै गाउँपालिका बाहिरका पनि नजिकै नजिकै पाउन सक्नुहुन्छ। सन्दकपुर, कन्याम, श्रीअन्तु, सिद्धिथुम्का लगायतका गजनमुखी धाम, इलाम बजार पनि नजिकै नजिकै पाउन सक्नुभएकाले पर्यटनको केन्द्र र पर्यटकको आएर बस्ने ठाउँ पनि यो होला कि भन्ने आशले पनि आज हामीले यो च्यानल मार्फत प्रस्तुत भएका छौँ। र अन्त्यमा म के पनि भन्न चाहन्छु भने त्यो जुन टक सो विथ एमपी हेरिरहनु भएका जति पनि तमाम दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो अझै पनि तपाईँहरूलाई यस्तै यस्तै राम्रा राम्रा ठाउँहरू, यस्तै यस्तै राम्रा स्थलहरू देखाउनका लागि तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने मेरो आग्रहलाई स्वीकार्नुहुन्छ होला भन्ने अन्त्यमा कुरा राख्दै, क्यामराम्यानमा हुनुहुने मनप्रसाद अधिकारी र म दिनेश अधिकारी पनि यस च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।